नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आन्तरिक विवादको भुमरीमा फस्दा नेपालको कम्युनिस्ट आन्दोलन सङ्कटमा। आफ्नाले आफ्नैलाई सकाउने गतिविधि गरिरहँदा भविष्य सुखद हुन नसक्ने विश्लेषण। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत प्राप्त। कुल 51 मत मध्ये पक्षमा 30, विपक्षमा 9 मत खस्यो। 12 मत तटस्थमा। गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता। मन्त्री परिषद विस्तार विरुद्धको रिटमा सरकारसँग जवाफ माग। अन्तरिम आदेशबारे निर्णय गर्न विपक्षीहरूको समेत उपस्थितिमा असार 8 गते अर्को सुनवाई हुने। देशभर कोरोना भाइरस विरुद्धको भेरोसेल खोप अभियान सुरु। 60 देखि 64 वर्ष उमेर समूहका प्राथमिकतामा खोपको प्रयोगले संक्रमण नियन्त्रण हुने वैज्ञको विश्वास। भारतको उत्तर प्रदेश स्थित कानपुरमा बस र टेम्पो एक आपसमा ठक्कर खाँदा 17 जनाको मृत्यु, 19 जना घाइते। र इङ्ल्यान्डको वेलबलीमा हुने युरोकप फुटबलका खेलहरू रङ्गशालामै बसेर हेर्न पाइने। खेल हेर्न कोरोना भाइरस विरुद्धको खोप र पासपोर्ट भने अनिवार्य हुनुपर्ने। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट आन्दोलनको इतिहास 7 दशकभन्दा लामो छ। 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि अहिलेसम्म हेर्ने हो भने कम्युनिस्टहरू दर्जनौं पटक फुट्दै जुट्दै यहाँसम्म आइपुगे। विश्वमा नै समाप्त भइरहेको कम्युनिस्ट आन्दोलन पछिल्लो समय नेपालमा पनि धर्मराएको छ। आफ्नैले आफ्नालाई सकाउने प्रवृत्ति हावी हुँदा अहिले नेताहरू आफ्नै पार्टी र नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलन समाप्त गर्न देशी विदेशी शक्तिको गोटीका रूपमा प्रयोग भइरहेका छन्। नेपालमा कम्युनिस्ट पार्टीहरूको फुटको अनगिन्ती श्रृङ्खला पछिल्लो समय नेकपा एमालेमा आइपुगेको छ। एमाले सैद्धान्तिक नभई पदको भागबण्डा नमिल्दा फुटको संघारमा पुगेको स्पष्ट देखिएको छ। कम्युनिस्टहरू सिद्धान्त नभई पदकै लागि पटक पटक फुटेका छन्। आफ्नै पार्टी नेतृत्वको सरकार विरुद्ध घेराबन्दी गर्ने कम्युनिस्टहरू विगतमा विभाजनको अन्त्यहीन श्रृङ्खलाबाट गुज्रिएको इतिहास छ। 70 वर्ष लामो इतिहासमा पनि सांगठनिक र वैचारिक रूपमा स्पष्ट भएर अघि बढ्न नसक्दा विभाजनमा शक्ति देख्ने मनोदशा र गुटबन्दीमा रमाउने मनोरोगबाट नेपाली कम्युनिस्टहरू मुक्त हुन सकेका छैनन्। कम्युनिस्ट नेताहरू आन्तरिक, बाह्य, देशी विदेशी सैद्धान्तिक, व्यावहारिक, व्यक्तिगत र गुटगत प्रवृत्तिका कारण फुट्दै जुट्दै आएको इतिहास छ। तर नेताहरूले कहिले पनि कम्युनिस्ट आन्दोलनको मूल मर्म अनुसार काम गर्न सकेनन्। अन्याय, शोषण र अत्याचार विरुद्ध सङ्घर्ष गर्न कम्युनिस्ट पार्टीमा संलग्न भएका नेताहरू नै पार्टीभित्र अत्याचार, पक्षपात, विभेदपूर्ण व्यवहार, हार्दिकता, विपरीत रवैया देखाउँदै आइरहेका छन्। नेपाली कम्युनिस्ट नेताहरूको दुर्भाग्य पनि यही हो। करिब 7 दशकको अनुभवमा नेपालको कम्युनिस्ट आन्दोलनले त्याग, तपस्या, बलिदान र परिवर्तनका लागि सङ्घर्ष त गर्यो, तर नेताहरू सफल हुन सकेनन्। किनकि कम्युनिस्ट भित्र आफ्नैले आफ्नालाई सिद्ध्याउने खेल 72 वर्षदेखि जारी छ। संसारकै उत्कृष्ट व्यवस्थामा रहेको नेपालमा अहिले पनि कम्युनिस्टहरू दृष्टिविहीन अवस्थामा अगाडि बढिरहेका छन्। राज्य सत्ता सञ्चालन गर्ने मूल जिम्मेवारी पाएको पार्टी नेकपा एमाले धर्मराउँदा मुलुक पनि खतरामा पर्न सक्ने सम्भावना बढेको छ। विश्वमा चीन बाहेक कुनै पनि देशमा पूर्ण रूपले कम्युनिस्ट शासन सञ्चालन हुन सकेको छैन। चीनका कम्युनिस्ट आफ्नै ढङ्गले नीति बनाएर अगाडि बढिरहेका कारण अहिलेसम्म टिकेको छ। विश्वका अन्य देशमा बनेका कम्युनिस्टहरू ध्वस्त भइसकेका छन्। पोल्यान्ड, हङ्गेरी, चेकोस्लोभाकिया, रोमानिया, सोभियत सङ्घ, युगोस्लाभिया जस्ता देशमा कम्युनिस्ट शासन भए पनि कम्युनिस्टहरूको प्रभावकारिता छैन। जसरी ती देशका कम्युनिस्टहरू ध्वस्त भए त्यसरी नै अहिले नेपालका कम्युनिस्टहरूले बर्बादीको बाटो अँगालिरहेका छन्। इतिहासकै बलियो सरकार बनाएको नेकपा
अलग भइसकेको छ। अहिले सरकार मात्रै कमजोर भएको छैन, सत्तारूढ पार्टी समेत दयनीय अवस्थामा पुगेको छ। सोभियत संघ र कम्युनिस्ट टुक्र्याउने विदेशी शक्ति नेपालमा पनि हाबी भएको छ। त्यसमा कठपुतली बनेर नेपालकै नेताहरू नाचिरहेका छन्। नेपाललाई अस्थिर राखिराख्न चाहने शक्तिले नेपाली कम्युनिस्टहरूलाई ध्वस्त बनाउन कुनै कसर बाँकी राखेको छैन। 2006 साल वैशाख 10 गते नेपालमा पहिलो कम्युनिस्ट पार्टी गठन भएको थियो। 5 जनाबाट सुरु भएको कम्युनिस्ट पार्टी अहिलेसम्म आउँदा दर्जनौं पटक फुटिसकेको छ। सिद्धान्तदेखि यौन काण्डसम्मको विवादमा समेत नेपालका कम्युनिस्ट पार्टीहरू फुटेको इतिहास जीवितै छ। नेकपा एमाले फुटको संघारमा पुग्दा कम्युनिस्ट पार्टीहरूको अवसान हुन लाग्यो भनेर शीर्ष नेताहरू नै रोइ कराई गरिरहेका छन्। पुष्पलाल, मदन भण्डारी, मोहन विक्रम, निर्मल लामा, रूपलाल विश्वकर्मा, मोहन वैद्य किरण, मनमोहन अधिकारी, सीपी मैनाली, बाबुराम भट्टराई, नेत्र विक्रम चन्द, पुष्पकमल दाहाल, माधव कुमार नेपाल र केपी शर्मा ओली लगायतका सयौं नेताहरूले 70 वर्ष अघिदेखि नेपाल कम्युनिस्ट पार्टीलाई तोडफोड गरेर आफ्नो राजनीतिक यात्रा गरे। 2006 सालमा सुरु गरेको कम्युनिस्टहरूको त्यो यात्राले विभिन्न कालखण्डमा आन्दोलन गर्यो। 10 वर्षे सशस्त्र जनयुद्ध समेत भयो। हजारौं नेपालीहरूले देशका लागि बलिदान दिए। आजसम्म कैयौं नेपाली बेपत्ता पारिएका छन्, कैयौं नेपाली अङ्गभङ्ग भएका छन्। त्यसका बावजुद नेपाली जनताले 2064 सालमा तत्कालीन माओवादी केन्द्रलाई सबैभन्दा ठूलो पार्टी बनायो। त्यसपछि नेकपा एमालेलाई नै जनताले नेपालको मूल कम्युनिस्ट पार्टीको रूपमा स्थापित गरिरहेका छन्। 2074 सालको निर्वाचनमा सबैभन्दा शक्तिशाली पार्टी बनेको नेकपा एमालेले नै फुटको श्रृङ्खला दोहोर्याउँदैछ। यो नै देशका लागि दुर्भाग्यको विषय हुनेछ। केही नेताहरूलाई लागेको हुन सक्छ पार्टी फुटाएरै भए पनि कसैलाई पाखा लगाउँछु भन्ने, तर एमाले नेताहरू सवार डुङ्गा एउटै छ। डुङ्गा पल्टिए सबै नेता डुब्नेछन्। नेताहरूले यस कुराको हेक्का राख्न जरुरी छ। एमाले, माओवादी र अन्य अधिकांश कम्युनिस्ट पार्टीका नेताहरू नितान्त व्यक्तिगत सोच र स्वार्थ पूरा गर्न पदको चरम दुरुपयोग गरिरहेका छन्। बिचौलिया, दलाल, माफिया, अराजनीतिक गतिविधिमा चुर्लुम्म डुबेका नेताहरूलाई सर्वहारा वर्गका जनताले गिज्जाइरहेका छन्। त्यसैकारण नेताहरू नेपाली जनताबाट अपहेलित हुनुपर्ने दिन धेरै टाढा छैन, किनकि नेताहरूको हरकत र विवादित पक्षहरू जनताका बीचमा छर्लङ्ग भइसकेको छ। त्यसैले देशी विदेशी राजनीतिक बिचौलियाहरूको चङ्गुलबाट बाहिर आई नेताहरूले बेलैमा निष्ठाको राजनीति गरेनन् भने नेपालकै सिङ्गो कम्युनिस्ट आन्दोलन नै समाप्त हुने निश्चित छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। लामो समयदेखिको आन्तरिक खिचतानी र अन्तर्द्वन्द्वमा फसिरहेको नेकपा एमालेको विवाद जटिल मोडमा पुगेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले असन्तुष्ट समूहलाई पार्टी एकताका लागि वार्तामा आउन लिखित रूपमै आह्वान गरे तापनि माधव नेपाल पक्षले भने यो आह्वानलाई जालसाजी र सत्ता टिकाउने अस्त्रका रूपमा बुझेको छ। तत्काल ओली पक्षसँग मिल्ने सम्भावना नरहेको नेपाल पक्षको भनाइ छ, जसका कारण अब नेकपा एमाले एकजुट कायम रहन कठिन हुने देखिन्छ। 2074 को प्रतिनिधि सभा चुनावबाट सबैभन्दा ठूलो दलको अध्यक्षको हैसियत बनाउनु भएका प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टीमा यति बेला चरम अन्तर्विरोध देखिएको छ। पछिल्लो समय पार्टीमा देखिएको विवादका कारण आफ्नै दलबाट समेत समर्थन पाउन नसकेपछि प्रधानमन्त्री ओलीले केही दिन अघि 6 बुँदे प्रस्ताव पेश गर्नुभएको थियो। पार्टी एकता कायम राख्न गरिएको सो आह्वानमाथि झलनाथ खनाल र माधव नेपाल समूहले आशंका व्यक्त गरेको छ। तर एमाले नेता पदम गिरी भने असन्तुष्ट पक्षको चाहना अनुरूप नै अध्यक्ष ओलीले पार्टी एकता कायम राख्नका लागि आह्वान गरेको हुँदा माधव नेपाल पक्षले सुनौलो अवसरको रूपमा लिएर पार्टीमा बिना शर्त फर्किनुपर्ने बताउनुहुन्छ। त्यो समूहमा कुनै प्रकारले नजिक रहनुभएका केही नेता कमेडहरू हुनुहुन्छ, उहाँहरूले सोच्नुपर्छ उहाँहरूले वास्तवमा नेकपा एमालेमा चाहिँ लाई नै सुदृढ बनाएर लिएर जाने पक्षमा उहाँहरू चाहिँ आउनुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँको अबका दिनमा भोलिका दिनहरूमा उहाँसँग बाँकी रहने भनेको एउटा पश्चाताप मात्रै हुन्छ। त्यसकारणले अझै पनि केही समय छ, उहाँहरू त्यहाँबाट फर्किनुहोस्। आफ्नो इतिहासको चाहिँ जुन योगदान छ, आफ्नो इतिहासमा यो पार्टीमा यो आन्दोलनमा लगाएको जुन यो श्रम पसिना जुन बगाउनु भएको छ, योगदान जुन दिनुभएको छ, त्यसलाई यति सानो चिजले सानो कुराको प्रलोभनमा परेर पार्टीभित्रको कुण्ठा र आग्रहको कारणले गर्दाखेरि यी आफ्नो इतिहासलाई आफ्नो विरासतलाई च्यात्ने काम नगरोस् भन्ने हाम्रो भनाइ हो। संवैधानिक र राजनीतिक रूपले धरातल कमजोर बन्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो प्रस्ताव ल्याएको नेपाल पक्षको आरोप छ।
अध्यक्ष ओलीले 81/2075 जेठ 2 को अवस्थामा पार्टी संरचनालाई लैजान तयार भएपछि खनाल नेपाल लगायत उक्त समूहमा रहेका अन्य नेताहरूले पार्टी एकता कायम नराख्नका लागि ओलीले चालेको जालसाजीपूर्ण कदम भएको आशंका गर्दै तत्काल एकता सम्भव नहुने बताउँदै आएको छ। केपी ओलीसँग खाली फन्दा गर्छन्, जालसाज गर्छन्, षड्यन्त्र गर्छन्। यस्ता षड्यन्त्रकारी मान्छेलाई नेपाल कम्युनिस्ट पार्टीको नेताको रूपमा कसरी स्थापित गर्न सकिन्छ? यस्तो जालसाजी गर्ने मान्छे, यस्तो षड्यन्त्र गर्ने मान्छेहरूलाई फेरि पनि मुलुकको महत्त्वपूर्ण ठाउँमा कसरी राख्न सक्नुहुन्छ? त्यसैले केपी ओलीसँग अब हाम्रो केही समयको लागि एकता हुँदैन। केपी ओलीलाई नेता पनि मान्न सकिँदैन, अब केपी ओलीसँग सँगै पनि रहन सकिँदैन। राजनीतिक विश्लेषक मुमाराम खनाल भने नेकपा एमालेका अध्यक्ष ओली र माधव कुमार नेपाल भित्रको व्यक्तिगत स्वार्थ र रिसिभीका कारण एमालेको यस्तो अवस्था आएको बताउनुहुन्छ। एमाले भित्र पनि केपी शर्मा ओली र माधव नेपालको स्वार्थ एउटै एमाले पोख्न सक्ने कुनै सम्भावना छैन। त्यसकारणले ती दुईटा पार्टी नभइकन सैद्धान्तिक रूपमा तपाईँ हेर्नुभयो भने, व्यावहारिक रूपमा तपाईँ हेर्नुभयो भने र नेताहरूका स्वार्थहरूको चाहिँ कुरालाई हेर्नुभयो भने त्यो नेकपा नामधारी पार्टीले माधव नेपाल समूह र केपी ओली समूह दुईटै समूहको बराबर स्वार्थ बोक्न सक्दैन। त्यसकारणले यो पार्टी एकता सम्भव पनि छैन। पार्टी अध्यक्ष ओलीको प्रस्तावमा नेपाल पक्षले लिखित जवाब पठाइसकेको छ। त्यसको सार भनेको आफूहरूलाई 6 मुदे प्रस्ताव मान्य नभएको र वास्तविक एकता गर्न चाहने हो भने जाल झेल गर्न नहुने रहेको छ। यस्तो परिस्थितिमा तत्कालै नेकपा एमाले दुई पक्ष एक हुने सम्भावना पातलो भएको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत प्राप्त गर्नुभएको छ। मुख्यमन्त्री त्रिलोचन भट्टले मंगलबार प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम प्रदेशसभामा विश्वासको मत लिन प्रस्ताव पेश गरेपछि सभामुखले निर्णयार्थ पेश गर्दा उहाँको पक्षमा बहुमत पुगेको हो। सरकार प्रमुखले आवश्यक ठानेमा जुनसुकै अवस्थामा पनि प्रदेश सरकारको विश्वास छ भन्ने कुरालाई सदन समक्ष प्रस्ताव गरेको र सदनले विश्वास दिएको भट्टले उल्लेख गर्नुभयो। यो लोकतान्त्रिक प्रणालीलाई क्रियान्वयन दौरानमा संविधान अनुसार मुख्यमन्त्रीले अथवा सरकार प्रमुखले आवश्यक ठानेमा जुन कुनै अवस्थामा पनि प्रदेश सभाको विश्वास छ भन्ने जुन कुरा छ त्यसलाई मैले सदन समक्ष प्रस्ताव राखेँ र सदनले मलाई त्यो विश्वास दिएको छ। यो विश्वास भनेको लोकतन्त्र र संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र सबैको जितको लागि अथवा यसलाई थप संस्थागत विकास गर्नको लागि यो विश्वासको मत प्राप्त भएको छ। प्रदेशसभामा भएको मत विभाजनमा मुख्यमन्त्रीको पक्षमा 30 र विपक्षमा 9 मत पर्यो। कांग्रेसका 12 सांसद मतदान प्रक्रियामा सहभागी भएनन्। मुख्यमन्त्रीलाई माओवादी सहित एमालेले समर्थन गर्ने निर्णय औपचारिक निर्णय गरेको थियो भने कांग्रेसले आवश्यकता अनुसार विश्वासको मत दिने निर्णय गरेको थियो। मुख्यमन्त्रीको पक्षमा विश्वासको मत पुग्ने भएपछि कांग्रेस मत विभाजनमा प्रक्रियामा सहभागी नभएको हो। 52 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि 27 जनाको समर्थन आवश्यक हुन्थ्यो। 51 प्रदेशसभा सदस्य मतदान प्रक्रियामा सहभागी भएका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जेठ 27 गते विश्वासको मत लिने हुनुभएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले 27 गते विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा मंगलबार दर्ता भएको छ। प्रदेशसभामा ठूलो दलको नेताका हैसियतले वैशाख 29 गते प्रदेश प्रमुख सीता कुमारी पौडेलबाट मुख्यमन्त्री नियुक्त हुनुभएका गुरुङले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। विश्वासको मत लिनुभन्दा 2 दिन अघि संसद सचिवालयमा जानकारी दिनुपर्ने प्रावधान अनुसार मुख्यमन्त्रीले 27 गते विश्वासको मत लिने पत्र सचिवालयमा पठाएको बताइएको छ। मन्त्री परिषद विस्तार विरुद्ध परेका रिटमाथि सुनवाईका क्रममा सर्वोच्च अदालतले महान्यायाधिवक्ता मार्फत लिखित जवाब पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। मंगलबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले अन्तरिम आदेशबारे निर्णय गर्न विपक्षीहरूको समेत उपस्थितिमा असार 8 गतेका लागि अर्को सुनवाई तोकेको छ।
बाटोको म्याद बाहेक 15 दिनभित्र यसबारे के कसो भएको हो भनी जवाफ महान्यायाधिवक्ता कार्यालय मार्फत पेश गर्न न्यायाधीश खतिवड़ाको इजलासले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी ओली लगायतका विपक्षीसँग मन्त्री परिषद पुनर्गठन गर्नुको कारण माग गरेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ता राजकुमार सुवाल, शालिग्राम सापकोटा, सीतादेवी अधिकारी, कञ्चन कृष्ण नेउपाने र वीरेन्द्र प्रसाद शाहले मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। लुम्बिनी प्रदेशका प्रमुख धर्मनाथ यादवले संविधान विपरीत काम गरेका भन्दै विपक्षी सांसदहरूले प्रदेशसभामा प्रस्तुत नीति तथा कार्यक्रममा सहभागी नभएर विरोध जनाएका छन्। प्रदेश प्रमुख यादवले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा विपक्षी सांसदहरूले भने बाहिरै बसेर विरोध जनाएका हुन्। विपक्षी 4 दलका सांसदहरू उपस्थित नभए पनि 4 जना प्रमुख सचेतकहरू बैठकमा सहभागी भएका थिए। प्रदेश प्रमुखले संसदीय मर्यादा कायम गर्न नसकेको विपक्षीहरूको आरोप छ। जुन प्रदेश प्रमुखको मर्यादा, संविधानको दायित्वलाई बिर्सेर जुन प्रकारको गतिविधि उहाँले गर्नुभयो, त्यसकारणले उहाँ चाहिँ प्रदेश सभाले सम्मान गर्न लायक प्रदेशको अभिभावक जुन संविधान हुने त्यो स्तर हैसियत उहाँले कायम गर्न सक्नु भएन। नेपाली कांग्रेसका सचेतक निर्मला छेत्रीले नीति तथा कार्यक्रम र बजेट जनताको जीवनसँग जोडिने भएकाले संसदमा प्रस्तुत हुन भने अवरोध नगर्ने बताउनु भयो। चर्काचर्की नारा लाउने, आन्दोलन गर्ने हाम्रो कुनै मनसाइ छैन र हामीले प्रदेश प्रमुखको मौन विरोध गरेका छौँ र संवैधानिक मर्यादा कायम गर्नको लागि हाम्रा 4 दलका सचेतकहरू भित्र हुनुहुन्छ। सरकारले विश्वासको मत नलिकन नीति तथा कार्यक्रम र बजेट ल्याएकोमा समेत आफूहरूको विरोध रहेको माओवादी केन्द्रका सांसद पार्वती पुन गहतराजको भनाइ छ। हामीलाई धक्कल पकल पाराउने काम जसरी भयो, हामी महिला मान्यज्यूहरूलाई पुरुष प्रहरी लगाएर जसरी हामीमाथि दमन गर्ने काम भयो, त्यसका विरुद्धमा हामीले यो हाम्रो सबैको साझा जो उहाँ अभिभावक जस्तो मान्छेले हामीलाई यस्तो गर्नुहुन्थेन। प्रदेशसभा बैठकमा नेपाली कांग्रेसका सचेतक फकरुद्दीन खान, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरती, जसपा नेपालका प्रमुख सचेतक पुमर्ती डेङ्गा र राष्ट्रिय जनमोर्चाका तारा जेसीको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम मंगलबार प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश सरकारको सोमबार बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गर्नका लागि सिफारिस गरेको हो। मंगलबारको प्रदेश सभा बैठकमा प्रदेश प्रमुख धर्मनाथ यादवले सरकारका तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा कोरोना महामारी नियन्त्रण, कोरोना महामारीले थलिएको अर्थतन्त्रलाई उकास्ने, पुराना र अधुरा योजनाको निरन्तरतालाई प्राथमिकतामा राखिएको छ। प्रदेशले स्वास्थ्यका विषयलाई नीति तथा कार्यक्रममा प्राथमिकतामा दिएको छ। यसमा महामारीमा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनेदेखि मृगौला डायलिसिस गर्दा आवश्यक पर्ने सुई औषधिमा लाग्ने खर्चमा 50% अनुदान दिइने सम्मका छन्। यस्तै प्रदेश गौरव तथा प्रदेश स्तरका आयोजनाहरू कृषि सडक, पर्यटन स्थल, पहुँच मार्ग, सीमा क्षेत्र सडक, उद्योग स्थल, पहुँच मार्ग लगायतका प्रदेश स्तरीय सडक सञ्जालको विकास तथा व्यवस्थापनको लागि आवश्यक बजेटको व्यवस्था गरिने समेत उल्लेख छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुलुकभर मंगलबारदेखि कोरोना विरुद्धको चिनिया खोप भेरोसेलको थप खोप वितरण अभियान सुरु भएको छ। चीन सरकारद्वारा अनुदानमा थप 10 लाख मात्रा भेरोसेल खोप उपलब्ध भएसँगै मंगलबारदेखि खोप अभियान सुरु भएको हो। 60 देखि 64 वर्षसम्मका व्यक्तिलाई खोप लगाउने कार्य बिहान 10 बजेदेखि नै सुरु भएको छ।
सरकारले कोरोना विरुद्धको खोप अभियानलाई पुनः निरन्तरता दिएको छ। चिनिया सरकारले दोस्रो पटक पनि अनुदान स्वरूप प्रदान गरेको भेरोसेल खोप मंगलबारबाट मुलुकभर लगाउन सुरु गरिएको हो। यसअघि पनि चीन सरकारले 8 लाख डोज खोप अनुदानमा दिएको थियो। सो खोपको वितरण भइसकेको र हालै आएको खोपको वितरण प्रक्रिया सुरु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागका कोभिड संयोजक डाक्टर श्यामराज उप्रेतीले जानकारी दिनुभयो। विश्वव्यापी रूपमा स्थानीय तहको समन्वय 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई कोरोना विरुद्धको खोप लगाइने कार्यक्रम रहेको उहाँको भनाइ छ। कोभिड विरुद्धको खोप फेरि सुरु भएको छ। यो खोप अहिले अधिराज्यभरिका 75 जिल्ला 77 जिल्लामा सञ्चालन भइरहेको छ र अहिले आएर यसको लक्षित समूह भनेको चाहिँ काठमाडौँमा 60 देखि 64 वर्ष उमेरका व्यक्तिहरू र काठमाडौँ बाहिर चाहिँ 62 देखि 64 वर्षका व्यक्तिहरूलाई चाहिँ यो खोप दिइरहेको छ। अहिले हालसम्म कोरोना भाइरस विरुद्ध प्रयोग हुन सक्ने औषधि निर्माण नभइसकेको र यो भाइरस विश्वव्यापी रूपमा फैलिएकाले खोप नै यसको फैलावट नियन्त्रणको एकमात्र उपाय रहेको देखिन्छ। सोही कारण समुदायमा धेरैभन्दा धेरैलाई खोप लगाउन सके संक्रमणलाई नियन्त्रण गर्न सकिने शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका क्लिनिकल रिसर्च युनिट संयोजक डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। मेरो बुझाइमा मैले हेर्दाखेरि जुन बिरामीसँग भएको अन्तर्क्रियाबाट के थाहा हुन्छ भन्दा उहाँहरूले जुन भ्याक्सिन लगाएको छ ती लगाएका व्यक्तिहरूलाई चाहिँ त्यस्तो कडा खालको अवस्था यो जुन कोरोना भाइरस भएको अथवा यसको जटिल अवस्था आएको चाहिँ हामीले पाएका छैनौँ। अपवाद होला, कुनै पनि भ्याक्सिन अब 100% भने त हुँदैन, तर भ्याक्सिन लगाउँदाखेरिको जुन एउटा फाइदा, जुन एउटा कोरोना भाइरसबाट हुन सक्ने जुन एउटा जटिल अवस्था मानवीय क्षति छ त्यो धेरै धेरै हदसम्म चाहिँ रोकेको पाइएको छ। तसर्थ अहिलेको जुन एउटा कोरोना भाइरसको हाम्रो दोस्रो जुन लहरमा बस्दै गर्दाखेरि चाहिँ यस्तो खालको प्रभावकारी यो भ्याक्सिनले चाहिँ प्रभावकारी रूपमा काम गरेको चाहिँ हामीले पाएका चाहिँ छौँ। अहिलेको अभियानले 60 वर्ष माथिको उमेर समूहलाई प्राथमिकतामा राखे पनि यसअघि खोपको दोस्रो मात्रा लगाउन नपाएकालाई पनि खोप दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन दिइसकेको छ। काठमाडौँमा भने स्थानीय तहमा खोप केन्द्र मार्फत खोप लगाइने भएको छ। अहिलेको अभियानले समेत कोरोना महामारीको फैलावट नियन्त्रणमा सहयोग पुग्ने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ। पर्वतमा आगामी 30 र 31 गते चिनिया भेरोसेल खोप लगाइने भएको छ। खोप समन्वय समिति पर्वतको मंगलबारको बैठकले आगामी जेठ 30 र 31 गते खोप लगाउने निर्णय गरेको स्वास्थ्य कार्यालय पर्वतले जनाएको छ। समितिको बैठकले पालिकाहरूमा खोप पठाउने र पालिकाहरूले खोप केन्द्र निर्धारण गरेर खोप लगाउने निर्णय भएको छ। खोप 62 देखि 64 उमेर समूहकाहरूले लगाउने पाउनेछन्। यो खोप पहिलो चरणमा छुटेका स्वास्थ्य कर्मीलाई पनि लगाइनेछ। पर्वत जिल्लाका लागि 2100 डोज खोप उपलब्ध भएको छ। जिल्लाले मागेको भन्दा झन्डै आधा डोज मात्र खोप उपलब्ध भएका कारण तोकिएको उमेर समूहका मानिसलाई खोप लगाउन नसकिने बताइएको छ। कोरोना संक्रमणको कारण बिरामीको चाप अस्पतालमा परेसँगै स्वास्थ्य कर्मीहरूमाथि चुनौती थपिएको छ। जोखिमपूर्ण काम गर्नुपर्ने अवस्थामा रहेका स्वास्थ्य कर्मीहरू सुरक्षित हुनका लागि मास्क, पिपी जस्ता स्वास्थ्य सुरक्षा सामग्री प्रयोग गर्नै पर्ने बाध्यतामा हुन्छन्। तर लामो समयसम्म यी सामग्रीको प्रयोगले ती स्वास्थ्य कर्मीमा शारीरिक तथा मानसिक कठिनाइ भोग्नुपर्ने बाध्यता छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएसँगै अहिले स्वास्थ्य संस्थाहरूमा बिरामी चाप बढिरहेको छ। बिरामीको चाप बढेकाले स्वास्थ्य कर्मीहरूको काम झन कठिन बनेको छ। उसै पनि नेपालमा स्वास्थ्य क्षेत्र अरू विकसित राष्ट्रहरूमा जस्तो सबल छैन। यस्तो अवस्थामा थोरै संख्यामा रहेका स्वास्थ्य कर्मीहरूले लामो समय काम गर्नुपर्ने बाध्यता रहेको देखिन्छ। विशेष गरी भाइरसको संक्रमणबाट जोगिन प्रयोग गरिने पिपी र मास्कको लगातारको प्रयोगले स्वास्थ्य कर्मीहरूले कठिनाइ भोग्नुपर्ने अवस्था छ। पिपी लगाएर लामो समय काम गर्दा डाक्टरहरूको मानसिक र शारीरिक समस्या देखा पर्ने गरेको दमक आमदा अस्पतालमा कार्यरत डाक्टर नवीन ढकाल बताउनुहुन्छ। पिपी लाएर काम गर्नुपर्ने, त्यसमाथि पनि झापा जस्तो ठाउँ, गर्मी भनौँ न जेठको महिना, अब यसमा चाहिँ सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ के भने स्वास्थ्य कर्मीलाई एक त यसै पनि टेम्परेचर हाई हुने, त्यसमा प्रुफ टाइपको लुगा हुन्छ, अनि त्यसमा चाहिँ बसेर काम गर्नुपर्दा एक्सेसिभ स्वेटिङ हुन्छ। अब फेरि पिपी लगाइसकेपछि स्वेटिङ पनि हुन्छ, तर पानीहरू पनि गएर खान मिल्दैन, किनभने ग्लोभ्सहरू हामीले कम्प्लिटली पिपी लाउँदाखेरि चाहिँ एकदमै अप्ठ्यारो हुन्छ त्यो बेलामा।
अस्पतालमा बिरामीको चाप बढेकाले स्वास्थ्य कर्मीहरूले अतिरिक्त जिम्मेवारी वहन गर्नुपर्ने अवस्था छ। अहिले झन गर्मी बढ्दै गएकाले पिपी र मास्क लगायतको स्वास्थ्य सुरक्षा सामग्रीको प्रयोग लामो समय गर्नुपर्दा यसले स्वास्थ्य कर्मीमा शारीरिक मात्र नभई मानसिक समस्या समेत देखिएको अर्का डाक्टर सबिन चौलागाईको भनाइ छ। सम्म पिपी लगाएर काम गर्नुपर्ने अवस्था भएको हुनाले दुवै शारीरिक र मानसिक समस्या पर्न आउने हुन्छ। अब शारीरिक समस्यामा अनि गर्मीको मौसम छ, धेरै पसिना आउने देखिया छ। अब कतिपय महिला डाक्टर साहबहरूले नर्सहरूले पनि पर्सनल हाइजिन मेन्टेन गर्न नसक्ने होइन, त्यो बेलामा अप्ठ्यारो पर्न सक्ने होइन, अनि अब कहिलेकाहीँ त बाथरुम पनि जान नभ्याउने स्थिति आउँछ। त्यसले गर्दाखेरि पक्कै पनि हाइजिन इस्युजहरू, हेल्थ रिलेटेड प्रब्लम्सहरू पिपी प्रोलोङ युजले गर्दाखेरि नआउने होइन, त्यो पक्कै पनि आउँछ। र अर्को मानसिक समस्या भनेको चाहिँ परिवारसँग कटक भएर बस्नुपर्ने, लामो समयसम्म पिपी लगाएर ड्युटी गर्दाखेरि चाहिँ निसास छिने होइन, अलिकति एक्लोपनको महसुस हुने। त्यस्तै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कार्यरत डाक्टर विकास शाह भने लामो समयको शिफ्ट हुने भएकाले अस्पताल प्रशासनले स्वास्थ्य कर्मीको संख्या बढाउन आवश्यक रहेको बताउनुहुन्छ। पावर बढाइदिनु पर्छ, जसै चाहिँ अब एउटै मेन पावर एउटा डाक्टरलाई 6 घण्टा खटाइएको ठाउँमा 3 घण्टा खटाउने अनि फेरि अर्को 3 घण्टाको लागि अर्कोलाई पठाइदिने। त्यो डाक्टरको काम गर्ने इन्भाइरोमेन्ट कम्फर्टेबल हुनको लागि एसीहरूको पर्याप्त एसीहरूको व्यवस्था गरिदिनु पर्यो। अब त्यो गर्न नसक्ने अवस्था छ भने डाक्टरकै संख्या, सिस्टरकै संख्या बढाइदिएर उहाँहरूको वर्किङ आवरलाई कम गरिदिनु पर्यो। त्यसरी चाहिँ हामी यो समस्यालाई समाधान गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अहिलेको जस्तो महामारीमा फ्रन्ट लाइनमा बसेर काम गर्नु नै चुनौतीपूर्ण छ। अझ यो गर्मीको सिजनमा लामो समयको ड्युटी गर्नुपर्ने र बिरामीको चापका कारण स्वास्थ्य कर्मीहरूलाई काम गर्न कठिन भएको गुनासो आउने गरेको छ। यस्तोमा सरकारले स्वास्थ्य कर्मीको कठिनाई सम्बोधन गर्ने गरी जनशक्ति बढाउने र सुविधा थप्ने विषयमा ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा 6570 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6570 जना कोरोना संक्रमण मुक्त भएका हुन्। यो सँगै कोरोना संक्रमण भई निको हुनेको संख्या 5,04,530 पुगेको छ। 24 घण्टामा 12,065 पीसीआर परीक्षणबाट 3,870 जना तथा 5,611 एन्टिजेन परीक्षणमा 1,283 गरी कुल 6,570 जनामा कोरोना संक्रमित थपिएका हुन्। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 108 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 8,098 पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 82,736 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले सरकारको तर्फबाट सबै नागरिकलाई कोरोना विरुद्धको खोपको व्यवस्थापनका लागि प्रयास भइरहेको बताउनु भएको छ। मङ्गलबार बागमती प्रदेश स्काउट अन्तर्गत गोकर्णेश्वर नगरपालिकाको स्थानीय स्काउट कार्यक्रमको उद्घाटनमा मन्त्री तामाङले सबै नागरिकलाई खोप लगाउन सरकारले प्रयास गरिरहेको बताउनु भएको हो। म सबै देशवासी नेपाली नागरिकलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई आह्वान गर्न चाहन्छु। हामी खोप छिटै ल्याउँदैछौँ, खोपहरू आउनेछ। हामी धेरै पहल कदमी गरिरहेका छौँ। क्रमैसँग सबैलाई खोप लगाइनेछ, खोप सुनिश्चित गर्नेछौँ। म वास्तवमा यो जिम्मेवारी लिएर आएको छु र एउटा विश्वास गरेर देशवासीले पनि विश्वास गर्नुभएको छ, मलाई पार्टी नेतृत्व अर्थात् प्रधानमन्त्रीज्यूले पनि विश्वास गर्नुभएको छ। यो विश्वासको जगमा टेकेर वास्तवमा नेपाली जनताको रक्षाको लागि मैले गर्नुपर्ने हर तरहको प्रयत्न गर्नेछौँ। खोप ल्याउने क्रम जारी रहेको भन्दै उहाँले उमेर समूह अनुसार क्रमशः खोप दिँदै जाने उल्लेख गर्नुभयो। दोस्रो मात्रा लगाउन बाँकी रहेकाहरूको हकमा पनि छिट्टै खोप दिने उहाँको भनाइ छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आर्थिक उपार्जनका लागि वैदेशिक रोजगारी या त सरकारी जागिरी खानु पर्दछ भन्ने पुरानो मान्यतालाई पाल्पाको तानसेन नगरका युवाहरूले तोडिदिएका छन्। आफ्नो नभए पनि अरूको जमिन भाडामा लिएर व्यावसायिक कृषि पेसाको थालनी गरेका 4 जना युवाहरूले एकीकृत कृषि प्रणालीको सुरुवात गरी पुरानो मान्यता तोडेका हुन्।
पाल्पाका युवाहरू व्यावसायिक कृषि पेसातर्फ आकर्षित भएका छन्। उनीहरूले 200 रोपनी क्षेत्रफलमा मौसमी तथा बेमौसमी तरकारी, धान खेतीका साथै कुखुरा, बाख्रा तथा गाई पालन गर्न थालेका हुन्। 4 जना युवाहरूको प्रयास र लगानीमा सुरु भएको कृषि फार्मको अध्ययन अवलोकन गर्न बाहिरी जिल्लाहरूबाट समेत जाने गरेका छन्। 25 लाखको लागतमा 1 वर्षदेखि व्यावसायिक कृषिमा लागेका युवाहरूलाई स्थानीय सरकारको तर्फबाट सहयोग भइरहेको छ। उद्यम गर्ने साथीहरूलाई हामीले ओडाबाट जुन अघिको कुराहरू भएको थियो, यो लोकल कुखुरा पाल्ने, त्यो बाहेक अर्को हामीले अहिले उहाँहरूलाई बङ्गुरको जुन एउटा समूह बनाएर दिएका छौँ। युवा कृषि उद्यमीहरूले कृषिबाट नै आर्थिक उपार्जन गर्न सकिन्छ भनेरै यस व्यवसायमा संलग्न भएको युवा उद्यमीको भनाइ छ। 80 रोपनी लिजमा लिन्छौँ हामीले ठेक्कामा, अनि त्यसपछि अरू चाहिँ के अरे लगभग 25-30 रोपनी चाहिँ अध्याय 30 रोपनी छ, 180 रोपनी ठेक्का छ। स्थानीय सरकारको तर्फबाट यस्ता युवाहरूलाई थप उत्साही बनाउन कार्यविधि नै बनाएर सहयोग गरिने नगरपालिकाले जनाएको छ। बाहिरबाट आउनेहरूलाई एउटा सपोर्ट गरेर स्थानीय रूपमा चाहिँ उनीहरूलाई आत्मनिर्भर बनाउने, स्थानीय पेसामा संलग्न गराउने रहेको छ। काम र दामको खोजीमा खाडी मुलुकको राप र तापमा पुग्ने युवाहरूलाई स्वदेशमै यस्ता व्यावसायिक कृषि फार्मतर्फ आकर्षित गर्न तिनै तहको सरकारले सहयोग गरेको खण्डमा स्वदेशमै स्वरोजगारको वातावरण बन्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। जर्मनीले नेपाललाई कोरोना विरुद्ध आवश्यक पर्ने स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। मंगलबार नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सिफरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्न भएको हो। जर्मनीले 112 थान भेन्टिलेटर, 20,68,500 थान K95 मास्क, 29,000 थान पल्स अक्सिमिटर, 3,40,30,000 थान सर्जिकल मास्क, 5 आइसोलेसन सेन्टर टेन्ट, 400 गम्बुट र 25,000 लिटर हातमा प्रयोग हुने कीटनाशक औषधिहरू सहयोग गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले स्वास्थ्य सहयोगका लागि जर्मन सरकारलाई धन्यवाद दिनुभयो। स्वास्थ्य सामग्रीहरू आज नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको छ र यो सामग्री ल्याउनको लागि युरोपियन युनियनले वास्तवमा कार्गोको व्यवस्था गरेर यति ठुलो परिणाममा स्वास्थ्य सामग्री हामीले प्राप्त गरेका छौँ र म जर्मन सरकार, हाम्रो मित्र राष्ट्र, हाम्रो अत्यन्त सहयोगी मित्र राष्ट्र जर्मनी र त्यसै गरी युरोपियन युनियनलाई धेरै धन्यवाद दिन चाहन्छु। सहयोग हस्तान्तरण गर्दै नेपालका लागि जर्मनीका राजदूत रोल्यान्ड सेफरले जर्मनीले प्रदान गरेको सहयोग युरोपेली प्रयासको एक हिस्सा भएको बताउनुभयो। उहाँले वास्तविक रूपमा आवश्यक परेको ठाउँमा उक्त स्वास्थ्य सामग्रीहरू पुग्नेमा विश्वास समेत व्यक्त गर्नुभयो। एनसेल र युएनडिपीले नेपालमा दिगो विकास तथा स्वच्छ जीवन र स्वच्छ सहरका लागि साइकल यात्रा प्रवर्धन गर्ने अभियानको लागि साझेदारी गरेका छन्। साइकल अभियानलाई हरित मार्ग एपको माध्यमबाट यसअघि नै प्रवर्धन गरिँदै आएको एनसेलले जनाएको छ। सहरवासीका लागि स्वच्छ, स्वस्थ र सुपथ रहेको साइकल यात्रा वैकल्पिक माध्यम हुन सक्ने भन्ने विषय पुष्टि गर्नु समेत अभियानको उद्देश्य रहेको जनाइएको छ। एनसेल र युएनडिपीले यही उद्देश्यका साथ काठमाडौँ उपत्यका बाहिर अन्य सहरका लागि समेत काम गर्ने भनिएको छ। यो अभियानले आर्थिक, स्वास्थ्य लगायत वातावरणीय तथा कोभिड सम्बद्ध सुरक्षाका लागि समेत साइकल प्रयोग गर्न उत्प्रेरित गर्ने विश्वास गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शैक्षिक प्रमाणपत्र धितोमा विद्यार्थीहरूलाई सहुलियतपूर्ण कर्जा दिने कार्यक्रम आगामी आर्थिक वर्षको सुरुदेखि नै कार्यान्वयन हुने स्पष्ट गर्नुभएको छ। मंगलबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले आर्थिक वर्ष 2078-79 को बजेटमा समावेश गरेको शैक्षिक ऋणसँग सम्बन्धित र अन्य सबै प्रकारका शैक्षिक कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुने बताउनुभयो।
भन्न चाहन्छु। यो मैले धेरैतिर भन्ने गरेको छु, यो बजेट सुनाउनको लागि ल्याइएको होइन, कार्यान्वयन गर्नको लागि ल्याइएको बजेट हो। बजेटमा प्रबन्ध गरेका सबै विषयहरू कार्यान्वयन हुन्छन्, हामीले कार्यान्वयन गर्छौँ। यो शैक्षिक ऋणसँग सम्बन्धित वा अरू शिक्षा क्षेत्रमा जस्ता मौलिक कार्यक्रमहरू अघि सारेका छौँ हामीले, वा नियमित कार्यक्रमहरू छन्, ती चिजहरूको प्रभावकारी कार्यान्वयन हुन्छ। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको ध्यानाकर्षण पत्रमा शैक्षिक प्रमाणपत्र धितो राखी 25 लाख रुपैयाँसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने कार्यक्रमको निश्चित प्रारूप तयार गरी तत्कालै कार्यान्वयनका लागि आग्रह गरिएको छ। साथै कर्जा प्रदायक सबैमा निर्देशन जारी गर्न तथा विद्यार्थीले तिर्नुपर्ने 5% ब्याज मध्ये 4% सरकारले र 1% विद्यार्थीले बेहोर्ने गरी व्यवस्था मिलाउन पनि माग गरिएको छ। त्यसै गरी विद्यार्थीलाई ल्यापटप खरिद गर्नका लागि 80,000 रुपैयाँ उपलब्ध गराउन ढिला नगर्न समेत आग्रह गरिएको छ। शेयर बजारमा मंगलबार भने पूर्ण नयाँ रेकर्ड कायम भएको छ। मंगलबार नेप्से परिसूचक 53.44 अङ्कले बढेर 2960.14 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको हो। मंगलबार नेप्सेले परिसूचकमा नयाँ रेकर्ड कायम हुँदा कारोबार रकम पनि करिब 17 अर्ब रुपैयाँ पुगेको छ। सोमबार स्थिर देखिएको शेयर बजारमा मंगलबार 1,49,708 कारोबारबाट 3,57,00,000 शेयर 16,95,12,79,000 रुपैयाँमा किनबेच भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 7.47 अङ्कले बढेको छ। नेप्सेमा कारोबार हुने अधिकांश समूहहरू बढ्दा होटल तथा पर्यटन र लघुवित्त समूहका लगानीकर्ताहरूले भने धेरै कमाउन सकेनन्। बजारमा उल्लास देखिँदा पनि यी दुई समूहको सब इन्डेक्स भने घटेको छ। लघुवित्त समूह 24.21 अङ्कले घट्दा होटल 16.46 अङ्कले घटेको छ। सबैभन्दा धेरै विकास बैंक 9% भन्दा बढीले वृद्धि भएको छ भने फाइनान्स समूह 8.71% ले उकालो लागेको छ। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आन्तरिक विवादको भुमारीमा फस्दा नेपालको कम्युनिस्ट आन्दोलन सङ्कटमा आफ्नाले आफ्नैलाई सकाउने गतिविधि गरिरहँदा भविष्य सुखद हुन नसक्ने विश्लेषण। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टराईलाई विश्वासको मत प्राप्त। कुल 51 मत मध्ये पक्षमा 30, विपक्षमा 9 मत खस्यो, 12 मत तटस्थमा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार विश्वासको मत लिने प्रस्ताव संसद सचिवालयमा दर्ता। मन्त्री परिषद विस्तार विरुद्धको रिटमा सरकारसँग जवाफ माग। अन्तरिम आदेशबारे निर्णय गर्न विपक्षीहरूको समेत उपस्थितिमा असार 8 गते अर्को सुनवाई हुने। देशभर कोरोना भाइरस विरुद्धको भेरोसेल खोप अभियान सुरु। 60 देखि 64 वर्ष उमेर समूहका प्राथमिकतामा खोपको प्रयोगले संक्रमण नियन्त्रण हुने वैज्ञको विश्वास। भारतको उत्तर प्रदेश स्थित कानपुरमा बस र टेम्पू एक आपसमा ठक्कर खाँदा 17 जनाको मृत्यु, 19 जना घाइते। र इङ्ल्यान्डको वेम्बलीमा हुने युरोकप फुटबलका खेलहरू रङ्गशालामै बसेर हेर्न पाइने। खेल हेर्न कोरोना भाइरस विरुद्धको खोप र पासपोर्ट भने अनिवार्य हुनुपर्ने। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।